नक्कली लाइसेन्स बनाएको आरोपमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले 5 जनालाई पक्राउ गरेर पेपर कार्डबाट स्मार्ट कार्डमा लैजाँदा भएको अनियमिततामाथि अनुसन्धान गरिरहेको छ। अनुसन्धानका लागि पक्राउ परेकाहरूमा यातायात व्यवस्था कार्यालय बुटोलका तत्कालीन प्रमुख हाल वन मन्त्रालयका उपसचिव केशव अर्याल, त्यही कार्यरत शाखा अधिकृत सुभाष पौडेल, यातायात कार्यालय नवलप्रासीमा कार्यरत कम्प्युटर अधिकृत पदमराज आचार्य, यातायात कार्यालय चितवनमा कार्यरत सहायक कम्प्युटर अपरेटर राजेश लम्साल र यातायात कार्यालय जनकपुरमा कार्यरत सहायक कम्प्युटर अपरेटर दिलीप कुमार शाह छन्। यो प्रकरणमा 11 जना विरुद्ध पक्राउ पुर्जी जारी भए पनि 6 जना भने अहिलेसम्म फरार छन्। फरार हुनेहरू सबैजना करारका पूर्व कर्मचारी रहेको सिआइबीले जनाएको छ। उनीहरूले इलेक्ट्रोनिक ड्राइभिङ लाइसेन्स इडिएल लागू हुनुभन्दा पहिला जारी भएका पेपर कार्ड लाइसेन्सलाई इडिएलमा रूपान्तरण गर्दा डड्डामा भएको अभिलेख विपरीत फर्जी लाइसेन्स जारी गरेको पाइएको सिआइबीका निर्देशक तथा एआइजी श्यामलाल गेवालीले बताएका छन्। पक्राउ परेकाहरूमाथि सिआइबीले लिखित सम्बन्धी कसुरमा अनुसन्धान अघि बढाएको छ। काठमाडौँ उपत्यकामा 2072 र उपत्यका बाहिर 2075 सालदेखि स्मार्ट लाइसेन्स वितरण सुरु गरिएको थियो। त्यसअघि जारी भएका पेपर कार्ड लाइसेन्सलाई विस्थापित गर्दै स्मार्टमा लैजाने तयारी गरिएको थियो। जस अनुसार लाइसेन्स नवीकरण गर्न जाने, हराए प्रतिलिपि बनाउन जानेहरूलाई स्मार्ट लाइसेन्स दिने गरिएको थियो। यही मौकामा उपसचिव अर्याल सहितको समूहले नयाँ लाइसेन्स बनाउन आउनेहरूलाई नवीकरण गर्न आएको भन्दै सिस्टममा गलत डेटा इन्ट्री गरेर लाइसेन्स दिएको पाइएको सिआइबीका प्रवक्ता एसपी होविन्द्र बोगटीले जानकारी दिएका छन्। डड्डाको रेकर्ड अनुसार पेपर कार्डको डेटा स्मार्ट लाइसेन्सको सिस्टममा इन्ट्री गर्नुपर्नेमा डड्डामै नभएको लाइसेन्सको विवरण समेत सिस्टममा इन्ट्री गरेर बिना ट्रायल बिना लिखित परीक्षा नक्कली लाइसेन्स वितरण गरेको खुलेको सिआइबीको भनाइ छ। यसका लागि सुरुमा नक्कली पेपर कार्ड लाइसेन्स समेत बनाउने र त्यसको आधारमा स्मार्ट कार्डको सिस्टममा डेटा इन्ट्री गरेको पाइएको छ। यसरी करिब 60,348 नक्कली लाइसेन्स जारी गरेको आशंका सिआइबीले गरेको छ। बुटौल स्थित यातायात कार्यालयबाट अनुसन्धान सुरु गर्दा सोही कार्यालयमा 2077 देखि 2078 सम्म र 2079 देखि 80 सम्म गरी 2 कार्यकाल प्रमुख रहेका केशव अर्याल पक्राउ परेका हुन्। उनी बुटौलको प्रमुख रहेकै बेला उनकै आइडीबाट नक्कली डेटाहरू पनि स्मार्ट कार्डको सिस्टममा इन्ट्री भएको पाइएको सिआइबीका अधिकारीहरू बताउँछन्। अहिलेसम्म अर्यालकै आइडीबाट इन्ट्री भएका मध्ये 149 वटा लाइसेन्सको विवरण केलाउँदा सबै नक्कली भेटिएको सिआइबीका एक अनुसन्धान अधिकृतले बताएका छन्। उनका अनुसार 149 मध्ये 144 वटा लाइसेन्सको सिरियल नम्बर डड्डाको विवरणसँग मिल्दैन भने बाँकी 5 वटाको भने नाम नै फरक छ। अर्यालकै योजनामा अहिले पक्राउ परेकाहरूले संगठित रूपमा काम गरेको सिआइबीले जनाएको छ। सुरु डाटा इन्ट्री बुटोलबाट गर्ने र त्यसपछि बायोमेट्रिक अर्कै कार्यालयबाट गर्ने गरेको समेत पाइएको एसपी बोगटीले बताएका छन्। हिरासतमा रहेका उपसचिव अर्यालले आफूमाथि लागेको आरोप इन्कार गर्दै आएका छन्। सिआइबी सँगको सोधपोछमा उनले आफ्नो कम्प्युटर ह्याक गरेर कसैले फेक डेटा इन्ट्री गराएको हुन सक्ने बताएका छन्। तर नवीकरण र लाइसेन्सको प्रतिलिपि लिँदा राजस्व बुझाएको भाउचर तथा रसिद समेत कार्यालयबाटै बराबर हुनुले अर्यालको भनाई पुष्टि नहुने अनुसन्धान अधिकारीहरू बताउँछन्। सिआइबीका एक अनुसन्धान अधिकृतका अनुसार 1 जनाको लाइसेन्स सन् 2013 जारी भएको छ। तर ती व्यक्तिमाथि अनुसन्धान गर्दा उनी 2020 मात्रै यातायात कार्यालय पुगेको खुलेको छ। अझ छानबिनको क्रममा त लाइसेन्स नवीकरण गरेका व्यक्तिको उमेर स्मार्ट कार्ड बनाउँदा बल्ल 18 वर्ष भएको समेत भेटिएको छ। 18 वर्षकै उमेरमा लाइसेन्स लिएको रहेछ भने पनि 5 वर्षपछि स्मार्ट कार्डमा रिन्यू भएर आउँदा उसको उमेर 23 वर्ष हुनुपर्ने हो। तर रिन्यू भनेर स्मार्ट लाइसेन्स जारी भएका व्यक्ति जम्मा 18 वर्षको रहेको भेटिएको छ। एक अनुसन्धान अधिकृतले भने उद्धव प्रसाद रिजाल विभागको महानिर्देशक भएर आएपछि विभागका प्रविधि निर्देशक मुकेश रेग्मी संयोजक र शाखा अधिकृत अर्जुन अधिकारी, डाटा बेस एडमिनिस्टर सबिन श्रेष्ठ, डिएसपी तपन दाहाल सदस्य र कम्प्युटर इन्जिनियर बोधराज दाहाल सदस्य सचिव रहने गरी विभागले 2080 समिति बनाएर नक्कली लाइसेन्स प्रकरण बारे छानबिन गरेको थियो। यो समितिले स्मार्ट कार्ड लागू भएको 2072 देखि 2080 सम्मको 8 वर्ष अवधिमा 1,00,000 भन्दा बढी लाइसेन्स नक्कली रहेको आशंका गर्दै थप अनुसन्धान गर्नुपर्ने रिपोर्ट बुझाएको थियो। जसमध्ये पेपर कार्डबाट स्मार्टमा रूपान्तरण गरिएका 60,348 लाइसेन्स नक्कली रहेको आशंका छ। रेग्मीको प्रतिवेदनमा भनिएको छ, पेपर कार्ड अध्ययन गर्दा 60,348 लाइसेन्सको विवरण भेटिएन, जसका कारण यी लाइसेन्स शंकास्पद देखिन्छन्। यस्तो विवरण मध्ये बायोमेट्रिक ली लाइसेन्स समेत उपलब्ध भएका विवरणहरू 58,346 छ। अहिले यिनै लाइसेन्सको छानबिन गर्न भन्दै विभागले जाहेरी दिएपछि सिआइबीले अनुसन्धान अघि बढाएको छ। हाम्रै प्रतिवेदन अनुसार सिआइबीले अहिले छानबिन गरेको हो। पेपर कार्डबाट स्मार्ट
स्मार्ट कन्भर्ट गर्दा करिब 60,000 बढी लाइसेन्स शंकास्पद देखिएका छन्। अहिलेको छानबिन त्यसैमा केन्द्रित हो। महानिर्देशक रिजालले भने, अझै 53,901 लाइसेन्स पेपर कार्डबाट स्मार्ट कार्डमा सार्न बाँकी रहेको रेग्मीको प्रतिवेदनमा उल्लेख छ।